सबैलाई र मेरो च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ पुनः एकपटक र आजको भिडियोमा चाहिँ म एग्रिकल्चरल बायोटेक्नोलोजी जसलाई एग्रिटेक पनि भनिन्छ यसका इम्पोर्टेन्ट टुल्स र टेक्निक्सहरूको एउटा समरी भिडियो लिएर आएको छु आजको भिडियोमा चाहिँ म एउटा समरी प्रेजेन्ट गर्दैछु एग्रिटेकको इम्पोर्टेन्ट टुल्सहरूको बारेमा मैले पहिलेको अगाडिको भिडियोहरूमा पनि धेरैचोटि भनेको छु यो कुरा त्यही पनि फेरि म समरीमा प्रेजेन्ट गर्छु एग्रिकल्चरल बायोटेक्नोलोजी भनेको के हो त भनेर एग्रिकल्चरल बायोटेक्नोलोजीलाई एग्रिटेक पनि भन्ने चलन छ अहिलेको मोडर्न कन्सेप्टमा र यो चाहिँ यस्तो तरिकाले इन्भल्भ हुन्छ एग्रिकल्चरमा कि यसले चाहिँ साइन्टिफिक टुल्स र टेक्निक्स युज गर्छ र क्रप र एनिमललाई इम्प्रुभ गर्छ फर बेटर एन्ड डिजायरेबल ट्रेड्सको लागि र यो चाहिँ एउटा न्यु एरिया अफ इन्ट्रेस्ट पनि हो एग्रिकल्चरल डेभलपमेन्टको लागि अहिलेको मोडर्न जेनेरेसनमा त्यसो भए अब समराइज गरौँ एग्रिटेक्सका इम्पोर्टेन्ट टुल्सहरू के के छन् भनेर पहिलो चाहिँ ब्रिडिङ यो चाहिँ हाम्रो एन्डसिस्टरहरू हाम्रो फोरफादर्सहरूदेखि नै चलिआएको प्रोसेस हो ब्रिडिङ र आजभोलि चाहिँ ब्रिडिङ चाहिँ एउटा लाइन सेलेक्सन गर्नको लागि मात्र नभएर चाहिँ क्रपलाई इम्प्रुभ गर्नको लागि अर्थात् एनिमललाई इम्प्रुभ गर्नको लागि थ्रु दि क्वालिटी ट्रेड्स फर क्रप्स चाहिँ इल्ड एट्रिब्युटिङ ट्रेड्स र एनिमल्सको लागि चाहिँ प्रडक्सन ट्रेड्स बढाउनको लागि जस्तो मिट प्रडक्सन मिल्क प्रडक्सन त्यो ट्रेड्सहरूको क्वालिटी इम्प्रुभ गर्नको लागि चाहिँ आज भोलि युज गरिन्छ युजली चाहिँ क्रस ब्रिडिङ चाहिँ एग्रिटेक एउटा इम्पोर्टेन्ट एप्रोच जसले चाहिँ सेक्सुली कम्प्याटेबल स्पेसिसहरूलाई क्रसबिड गराएर एउटा नयाँ भराइटी डेभलप गर्छ र त्यो भराइटी चाहिँ नर्मल अरू भेराइटी जुनसँग चाहिँ तिनीहरूले क्रस गरेको थियो त्योभन्दा चाहिँ बेटर हुन्छ इन टर्म्स अफ एडप्टिभिलिटी इन टर्म्स अफ प्रोडक्सन एन्ड प्रोडक्टिभिटी र यसको एउटा इक्जाम्पल चाहिँ हनी क्रिप्स एप्पल हो र यो हनी क्रिप्स एप्पल चाहिँ दुइटा डिफ्रेन्ट क्रस क्रसब्रिड हो त्यो चाहिँ मकाउन र हनी गोल्ड भन्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एप्पलको क्वालिभार्सहरूबाट निस्केको चाहिँ एउटा नयाँ भेराइटी हो हनी क्रिप्स र यो हनी क्रिप्स चाहिँ मेनेसोटा एग्रिकल्चरल एक्सपेरिमेन्ट स्टेसन्समा हर्टिकल्चरल रिसर्च सेन्टरमा भएको थियो यो चाहिँ युनिभर्सिटी अफ मेनेसोटाले गरेको एउटा रिसर्चबाट सक्सेस भएको एउटा भेराइटी हो तर इनिसियल्ली यसलाई चाहिँ डिस्कार्ड गरिएको थियो तर पछि ऱ्यापिडली चाहिँ कमर्सियल कमोडिटी बन्न गयो एप्पल यसको चाहिँ यो फ्रिमनेसले गर्दाखेरि अनि यसको चाहिँ टार्कनेस र स्विटनेसले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ मोस्ट कमन र मोस्ट एडप्टिभ क्वालिटी भाड हो र यो चाहिँ क्रस क्रसब्रिडबाट डेभलप भएको एउटा क्वालिटी एप्पल हो र अर्को टेक्निक छ म्युटाजेनेसिस हामीलाई चाहिँ म्युटाजेनेसिस भनेर के बुझ्नुपर्छ भन्दाखेरि हामी सबै प्लान्ट एनिमल र हरेक लिभिङ अर्ग्यानिजम्सहरूसँग चाहिँ एउटा सिक्वेन्स अफ हामीसँग चाहिँ जेनेटिक मटेरियल हुन्छ डिएनए हुन्छ भाइरसहरूसँग आरएनए हुन्छ जसको एउटा सिक्वेन्स हुन्छ र त्यो सिक्वेन्सको चाहिँ एउटा सर्टेन पोइन्टमा गएर सर्टेन बेस पेयरलाई डिलिट गर्ने इडिट गर्ने साइलेन्सिङ गर्ने अर्थात् केही केमिकलहरू युज गर्ने अर्थात् रेडियो एक्टिभ सब्सटेन्सहरू युज गरेर रेडियो एक्टिभिटी इन्ड्युस गरेर चाहिँ त्यसमा भइराखेको ट्रेड्सहरूलाई चाहिँ अल्टर गराउने अर्थात् केही ऱ्यान्डम म्युटेसनहरू थप्ने जसलाई चाहिँ म्युटेसन भनिन्छ म्युटेसन भन्ने बित्तिकै भइरहेको नर्मल सिक्वेन्समा केही कुरा नयाँ थपिनु अर्थात् केही कुरा एडिट हुनु डिलिट हुनु र त्यस पछाडि चाहिँ युजली चाहिँ म्युटेसन भनेको चाहिँ केही कुरा थपिनुलाई नै मानिन्छ र थपिन थपिसके पछाडि चाहिँ त्यो थपेको ट्रेड चाहिँ हामीले डिजायरेबल अर्थात् क्वालिटी ट्रेड्स थप्न मिल्छ फर इक्जाम्पल रेडियो एक्टिभिटी युज गरेर चाहिँ हामीले ऱ्यान्डम् चाहिँ म्युट्रेसन इन्ड्युस गर्न मिल्छ कुनै नयाँ ट्रेड्सहरू चाहिँ त्यसमा हाल्न मिल्छ त्यो सिक्वेन्समा कुनै पनि नयाँ बेस्ट पेयर हाल्न मिल्छ जसले चाहिँ नयाँ क्वालिटी ट्रेड्स दियोस् फर इक्जाम्पल प्लान्ट्समा चाहिँ अब हाई इल्डिङ क्वालिटी ट्रेड्स uh, दिन पनि मिल्यो जो चाहिँ ऱ्यान्डमली इन्ड्युस गराउने न्युट्रेसन अनि अर्को भनेको चाहिँ केमिकल न्युट्रेसन चाहिँ यत्तिकै हुँदैन कुनै पनि सिक्वेन्समा भइरहेको जेनेटिक मटेरियल अर्थात् जेनेटिक एउटा ट्रेड त्यसलाई चाहिँ uh, त्यसमा चाहिँ नयाँ कुरा नयाँ जेनेटिक मटेरियल अर्थात् नयाँ ट्रेड्स इन्ड्युस गराउनको लागि चाहिँ हामीले केही न केही क्याटालिस्ट हाल्नुपर्ने हुन्छ जस्तो रेडियो एक्टिभ सब्सटेन्स अगाडि मैले भनिहालेँ रेडियो एक्टिभिटी र अर्को चाहिँ केमिकल पनि युज गर्न मिल्छ जसलाई केमिकल मेथड भनिन्छ तर यो चाहिँ काइन्ड अफ हर्मोन इन्जाइम्सहरूसँग बेस्ड हुन्छ जस्तो इथाइल मिथेन सल्फोनेट भन्ने चाहिँ एउटा सस्टेन्स हो केमिकल सस्टेन्स जसले यसले पनि रेन्डमली म्युटेसन इन्ड्युस गर्नको लागि हेल्प गर्छ र त्यो इन्ड्युस भएको म्युटेसन चाहिँ हामीले चेक गर्दाखेरि कहिले काहीँ चाहिँ डिजायरेबल थ्रेड्स जसले चाहिँ हाइल्डिङ पर्फमेन्स दिने कुराहरू जस्तो अब एनिमल्समा प्लान्टमा त्यो कुराहरू चाहिँ इन्ड्युस हुनसक्छ र यसलाई चाहिँ क्रप एनिमललाई उनीहरूलाई चाहिँ प्रोडक्सन अर्थात् एडप्टेसनको पोइन्ट अफ भ्युबाट चाहिँ त्यो इन्ड्युस्ड न्युट्रिसनले चाहिँ त्यसलाई हेल्प गर्न सक्छ र यो चाहिँ एउटा डिजायरेबल थ्रेडको रूपमा सधैँभरि

पोलिप्लोइडी भनेको चाहिँ मोडिफिकेसन अफ नम्बर अफ क्रोमोजोम अलवेज होइन जस्तो कि युजल्ली लिभिङ अर्ग्यानिजम्सहरूमा चाहिँ टु सेट अफ क्रोमोजोम्स हुन्छ कि जसलाई चाहिँ डिप्लोइड भन्छ डिप्लोइड स्टेजमा हुन्छ क्रोमोजोम चाहिँ तर आइदर नेचुरली होस् अर्थात् केमिकल युज गरेर होस् त्यो नम्बर अफ क्रोमोजोम चाहिँ हामीले चेन्ज गर्नु मिल्छ कि अनि त्यो चेन्ज भइसके पछाडि चाहिँ त्यसले चाहिँ फर्टिलिटी चेन्ज अर साइज मोडिफिकेसन विदिन द क्रप अथात् इभन इन द एनिमल्सहरूमा पनि यो कुरा एप्लाई हुनसक्छ तर मैले चाहिँ अहिलेसम्म बुझेको पोलिप्लोरि एग्रिटेक्स चाहिँ प्लान्टमा धेरै युज हुन्छ र किन नर्मल वेमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ डिप्लोइरी स्टेजबाट चाहिँ हामीले चाहिँ मेनी डिफ्रेन्ट अर्थात् मेनी सेट्स अफ क्रोमोजोम हामीले चाहिँ पोली पोली सेट्स अफ क्रोमोजोम बनाउने त्यसलाई चाहिँ पोलिप्लोइरी भनिन्छ होइन अनि मोडिफिकेसन गरिसके पछाडि सेट अफ क्रोमोजोम्स नम्बरमा मोडिफिकेसन आइसके पछाडि चाहिँ त्यसले चाहिँ इन्फ्लुएन्स गर्छ फर्टिलिटी साइज र डिफ्रेन्ट अदर क्वालिटी ट्राड्स होइन अनि यो पोलिप्लोइडी बनाइसके पछाडि अर्थात् पोलिप्लोइड प्लान्ट्स भइसके पछाडि चाहिँ त्यहाँ चाहिँ डिजाइरेबल ट्रेड्सहरू चाहिँ हामीले पाउँछौँ फर इक्जाम्पल सिडलेस वाटरमेलन सिडलेस वाटरमेलन चाहिँ थ्री सेट अफ क्रोमोजोम भएको एउटा भेराइटी हो जसलाई चाहिँ कसरी डेभलप गरिएको छ भन्दाखेरि फोर सेट अफ क्रोमोजोम भएको वाटरमेलनलाई टु सेट अफ क्रोमोजोम भएको वाटरमेलनसँग क्रस गराएर एउटा स्टेराइल भेराइटी डेभलप गरिएको छ जसँग चाहिँ थ्री सेट अफ क्रोमोजोम हुन्छ भनेको क्रोमोजोम नम्बर चाहिँ चेन्ज गराएर चाहिँ त्यसलाई चेन्ज ल्याएर ओरिजिनल्ली जुन थियो त्यसमा चाहिँ चेन्ज ल्याएर चाहिँ एउटा डिजायरेबल क्वालिटी ट्रेट एउटा इन्ड्युस भएको भेराइटी डेभलप गरिएको छ वाटरमेलनमा जसलाई चाहिँ सिडलेस वाटरमेलन भनिन्छ युजली वाटरमेलन खाँदाखेरि हाम्रो वाटरमेलनमा भिलनको रोल प्ले गर्ने भनेको चाहिँ सिड जसले चाहिँ मजा आउँदैन कि खाँदाखेरि त्यही भएर चाहिँ साइन्टिस्टहरूको कन्सर्नमा सधैँभरि सिड वाटरमेलनको सिड चाहिँ कसरी हटाउने भन्ने एउटा कन्सर्न सधैँभरि थियो र यसलाई यो सिड हटाउनको लागि इम्पोर्टेन्ट एउटा टुल्सले हेल्प गर्यो त्यो भनेको चाहिँ पोलिप्लोइडी जुन सेट अफ क्रोमोजोम ओरिजिनली जुन सेट अफ क्रोमोजोम छ जस्तो फोर फोर सेट अफ क्रोमोजोम एन्ड टू सेट अफ क्रोमोजोम त्यसलाई चेन्ज गराएर क्रसबिड गराएर थ्री सेट अफ क्रोमोजोममा झारेर स्टेयर आइल बनाएर त्यसलाई चाहिँ सिडलेस वाटर मिलनको रूपमा डेभलप गरियो र अहिले चाहिँ यो चाहिँ अमङ दि पपुलेसन इट्स भेरी कमन जस्ट बिकज इट डजन हेभ एनी सिड्स र यो चाहिँ खाँदाखेरि चाहिँ मुखमा नबिजाउने भएको भएर चाहिँ इरिगेटिङ पपुल्यारिटी होइन इन दिस वे पोलिपुलरिटीले चाहिँ एग्रिकल्चरमा एग्रिटेकमा चाहिँ क्रपहरूमा चाहिँ डिजायरेबल ट्रेडहरू इन्क्लुड गर्नलाई इन्कर्पोरेट गर्नलाई चाहिँ हेल्प गरिरहेको छ र एग्रिटेकमा चाहिँ प्रोटोप्लास्ट फ्युजन अर्को एउटा टुल छ टेक्निक भनौँ न टुल भन्दा नि टेक्निकले चाहिँ डिजायरेबल ट्रेड्सहरू चाहिँ ट्रान्सफर गर्नको लागि हेल्प गरिरहेको छ स्पेसिस बिट्विन स्पेसिस यसले चाहिँ प्रोटोप्लास्टलाई फ्युज गराएर डि बिट्विन डिफ्रेन्ट प्रोटोप्लास्ट अर डिफ्रेन्ट सेल कम्पोनेन्ट्सहरू बिचमा फ्युज गराएर चाहिँ एउटा स्पेसिसकोमा भएको ट्रेड चाहिँ अर्कोमा ट्रान्सफर गर्न मिल्छ र अनलाइकली हामीलाई चाहिँ जस्तो अब अर अदर हाइब्रिड्स अर ब्रिडिङ मासरी ट्रेडहरू ट्रान्सफर गरिन्थ्यो जसले तिनीहरूले पनि ट्रेड ट्रान्सफर गर्छ तर यसमा चाहिँ प्रोटोप्लास्ट फ्युज गराएर सेल र सेलको कम्पोनेन्टहरूको बिचको फ्युजनबाट नै चाहिँ एउटा ट्रेड एउटा स्पेसिसमा भएको ट्रेड चाहिँ अर्कोमा ट्रान्सफर गरिन्छ एउटा इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ मेल स्टेबिलिटी एउटा ट्रेड हो जुन जुन ट्रेड चाहिँ ट्रान्सफर गरिएको छ रेडिसदेखि रेड क्याभेजमा युजिङ प्रोटोप्लास्ट फ्युजन होइन जसमा चाहिँ रेडिसमा भएको जुन मेल स्टेरिलिटी छ त्यसलाई चाहिँ रेड क्याबेजमा ट्रान्सफर गरियो र यो स्टेरिलिटी अब रेड क्याबेजमा पनि आयो र यो मेल स्टेरिलिटीले चाहिँ लागिरहेको होला तपाईँहरूलाई मेल स्टेरिलिटी चाहिँ हाउ क्वालिटी ट्रेड भनेर स्टेरि मेल स्टेरिलिटी चाहिँ हाइब्रिडहरू बनाउनको लागि हेल्प हुन्छ र हाइब्रिड भिगर इन्ड्युस गर्नलाई अर्थात् हाइब्रिड भिगर डेभलप गर्नको लागि चाहिँ मेल स्टेरिलिटीको एउटा इम्पोर्टेन्ट फङ्सन हुन्छ र यसरी चाहिँ रेड क्याबेजलाई रेड क्याबेजमा हाइब्रिड बनाउनको लागि चाहिँ स्टेरिलिटी चाहिएको थियो त्यो स्टेरिलिटी चाहिँ रेडिसको मेल स्टेरिलिटी चाहिँ ट्रान्सफर गरियो प्रोटोप्लास्ट फ्युजन युज गरेर र एग्रिटेकको अर्को एउटा इम्पोर्टेन्ट रुल चाहिँ आरएनए इन्टरफेरेन्स पनि हो यो चाहिँ मोडर्न कन्सेप्ट हो होइन र यसमा चाहिँ जेनेटिक मोडिफिकेसन गरिन्छ इन्टरफेयरिङ गरेर म्यासेन्जर आरएनएललाई इन्टरफेयर गरेर अर्थात् त्यसलाई चाहिँ डिस्ट्रप्ट गरेर चाहिँ जेनेटिक मोडिफिकेसन चाहिँ बिल्ड गरिन्छ र यसले चाहिँ सि प्रोटिन सिन्थेसिस गर्नलाई स्टप गरिदिन्छ आफ्टर द्याट किनभने आरएनएले चाहिँ आरएनएले चाहिँ प्रोटिन बनाउने काम गर्छ होइन तर त्यसलाई नै एमआरएनएले भनौँ न एमआरएनएले चाहिँ प्रोटिन बनाउने काम गर्छ तर एमआरएनएललाई नै इन्टरफेयर गरिदिने त्यसलाई नै डिस्टर्ब गरिदिइसके पछाडि चाहिँ त्यसले प्रोटिन चाहिँ बनाउँदैन अनि इफेक्टिभली जिमलाई साइलेन्स पनि गरिदिन्छ र त्यहाँभित्र चाहिँ मेकानिजम नै टर्न डाउन हुन्छ अर्थात् अफ हुन्छ होइन अनि एउटा कुनै डिजायरेबल सरी अनडिजायरेबल जहरू छ भने चाहिँ त्यसलाई चाहिँ सप्रेस गरिदिने भयो कि त्यो चाहिँ अब एक्सप्रेस हुन पाउने भएन एक्सप्रेस हुन नपाइसके पछाडि चाहिँ जुन डिजायरेबल अर्थात् अरू हामीलाई चाहिने ट्रेड्सहरू छ त्यसलाई मात्रै एक्टिभ गर्ने अर्थात् त्यसलाई मात्रै एक्सप्रेस गराउन सकिने भयो कि यो आरएनए इन्टरफेरेन्स युज गरिसके पछाडि चाहिँ पुरै प्रोटिन मेकानिजमलाई नै टर्न डाउन गरेर अफ गरेर चाहिँ हाम्रो चाहिँ नन डिजायरेबल जिनलाई चाहिँ साइलेन्स गरिदिने

र ट्रासेनिक ट्रासेनिक्स पनि अर्को एउटा इम्पोर्ट एन्ड अप्रोच विथ अफर छ एग्रिटेकको जसलाई चाहिँ एग्रिकल्चरल डेभलपमेन्टमा हेल्प गरिरहेको छ यसले चाहिँ एउटा अर्ग्यानिजमको एउटा पिस अफ डिएनएलाई चाहिँ अर्कै अर्ग्यानिजमको डिएनएमा इन्ट्रोड्युस गराएर चाहिँ ओरिजिनल सेट अफ डिएनएमा चाहिँ चेन्ज ल्याउने र त्यसमा चाहिँ इन्ट्रोड्युस गराउने नयाँ ट्रेड्स क्वालिटी ट्रेड्सहरू इन्ट्रोड्युस गराउने काम गर्छ र चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा अर्ग्यानिजममा चाहिँ अर्थात् एउटा प्लान्टमा र स्पेसिसमा चाहिँ डिजायर ट्रेड अफ डिजायर ट्रेट छ हामीलाई त्यो ट्रेड चाहिँ अर्को प्लान्टमा चाहिएको छ भने चाहिँ त्यो डिजायर ट्रेड भएको प्लान्ट्सको चाहिँ पेस अफ डिएनए लगेर चाहिँ हामीलाई जुन प्लान्टमा चाहिँ मोडिफिकेसन ल्याउनु पर्ने हो जुन प्लान्टलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने हो त्यसको डिएनए सिक्वेन्समा चाहिँ लगेर त्यसलाई ल्याइदिने र त्यस पछाडि चाहिँ त्यो जुन चाहिँ मोडिफाइड हुन्छ र हामीले चाहेको जुन अहिलेको जुन डिजाइट्रेट थियो त्यो चाहिँ अब एक्सप्रेस हुन्छ नयाँ प्लान्टमा पनि इन दिस वे चाहिँ प्लान्ट चाहिँ मोडिफाइड हुन्छ त्यसको एउटा इक्जाम्पल चाहिँ रेनबो पपाया हो ट्रान्सजेनिक्सको एउटा इक्जाम्पल यो चाहिँ मोडिफाइड डिएन सिक्वेन्स छ यसमा चाहिँ जसले चाहिँ रिङ स्पट भाइरसबाट चाहिँ रेजिस्टेन्स डेभलप गर्नको लागि चाहिँ त्यो पप्पालाई हेल्प गरिरहेको छ र यो चाहिँ ट्रान्सजेनिक्सबाट डेभलप भएको भराइटी हो र एग्रोटेक करको इम्पोर्टेन्ट एउटा टुल चाहिँ जेनोमिक एडिटिङ हो यसले चाहिँ एउटा इन्जाइम युज गरेर चाहिँ डिएनएस सिक्वेन्सलाई चाहिँ मोडिफाई गर्छ डिरेक्टिभ विदिन द सेल र यसरी मोडिफाई गरिसके पछाडि चाहिँ मोडिफाइड डिएनए सिक्वेन्सले चाहिँ नयाँ ट्रेड दिनको लागि पनि हेल्प गर्छ र त्योसँग अनडिजायरेबल ट्रेड छ त्यसलाई चाहिँ साइलेन्स गर्नु पऱ्यो अर्थात् रिमुभ गर्नु पऱ्यो भने पनि त्यसलाई चाहिँ रिमुभ गर्नको लागि अर्थात् नक डाउन गर्नको लागि पनि हेल्प गर्छ र जिनोम एडिटिङ चाहिँ हर्बिसाइड रेजिस्टेन्ट क्यानोला क्रप डेभलप गर्नुको लागि चाहिँ युज भएको छ क्यानोला चाहिँ एउटा वेल सिड क्रप हो यो चाहिँ ब्रासिका फ्यामिलीको वेल क्रपमा वेल सेड क्रपमा पर्छ जस्तो अब तोरी रायो जस्तो एउटा क्रप हो होला र यसमा चाहिँ हर्बिसाइड सरी यसमा चाहिँ विड इन्फेस्टेसन धेरै हुने भएको भएर चाहिँ हर्बिसाइड अप्लाई गरिराख्नुपर्ने हुन्छ र हर्बिसाइड अप्लाई गर्दाखेरि त क्यानोला पनि मर्ने भयो तर अब अहिलेको नयाँ यो जेनोमिक जेनोमिनेटिङ टुलले चाहिँ अहिले चाहिँ एउटा नयाँ क्यानोला क्रप अर्थात् नयाँ क्यानोला भेराइटी डेभलप गरेको छ जुन चाहिँ हर्भिसाइडसँग चाहिँ रेजिस्टेन्स छ हर्बिसाइड अप्लाई गर्दा पनि त्यो चाहिँ मर्दैन र इन दिस वे चाहिँ एग्रिकल्चरले चाहिँ नयाँ आयामहरू थपिरहेको छ युजिङ द डिफ्रेन्ट टुल्स एन्ड टेक्नोलोजिसहरू र इन दिस वे चाहिँ वी ह्याभ भेरी गुड फ्युचर इन एग्रिबायोटिक सो लेट्स गो विथ दि एग्रिबायोटिक लेट्स गो विथ दि क्रप मोडिफिकेसन एन्ड लेट्स गो विथ दि फुड सिक्युरिटी र आजको भिडियो चाहिँ यति नै आज चाहिँ मैले एग्रेटिकमा युज हुने मोस्ट कमन टुल्स अर्थात् अप्रोच अर्थात् टेक्निक्सहरू जसले चाहिँ रियल लाइफमा हामीलाई चाहिँ एग्रिकल्चरलाई बुस्ट गर्नको लागि हेल्प गरिरहेको छ त्यसको चाहिँ समराइज गर्न ट्राई गरेँ आज आई होप कि यसले चाहिँ केही हदसम्म तपाईँहरूलाई बिड अफ अन्डरस्ट्यान्डिङ डेभलप गर्नको लागि अथवा बिड अफ इन्फर्मेसन दिनको लागि हेल्प गरेँ होला आई डेफिनेटली होप इट हेल्प यु र um, आजको भिडियो चाहिँ यति नै र यदि तपाईँहरूलाई मेरो च्यानलको कन्टेन्टहरू चाहिँ मन परिरहेको छ भने डो नट फर गेट इट लाइक सेयर एन्ड सब्सक्राइब एन्ड प्लिज किप लभिङ माई भिडियोज थ्याङ्क यू सो मच